उत्तरमा जंगलै जंगलले ढाकेको, दक्षिणतर्फ बसोबास र खेतीका लागि उर्वर भूमि, पूर्व र पश्चिममा बक्राह र डासखोलाको बीचमा रहेको अथाह सम्भावना बोकेको नगरपालिका हो पथरी सरीसरे। मोरङ जिल्लाको उत्तर पूर्वमा रहेको यो पालिका 10 वटा वडाहरू मिलेर बनेको छ। विक्रम सम्वत 2073 सालमा संघीयता अनुसारका पालिका बन्नु अगावै पथरी र सनिसरे गाविस मिलेर पथरी सनिसरी नगरपालिका बन्यो। विक्रम सम्वत 2073 सालमा स्थानीय तह विभाजन गरी कार्यान्वयनमा आउँदा हसन्दह गाविस पनि समेटियो र 10 वटा वडाहरू रहेको पथरी सनिसरी नगरपालिका बन्यो। यिनै वडाहरू मध्येको एक वडा हो पथरी सनिसरे, वडा नम्बर 9। यस वडामा जनप्रतिनिधि आएपछि कृषि, उद्यमशीलता, दिगो विकास, भौतिक विकास निर्माण, सामाजिक विकास, धार्मिक सहिष्णुता लगायतका विषयमा उल्लेख्य विकास भएको पाइन्छ। पूर्व पश्चिम लोकमार्गबाट 2 किलोमिटर दक्षिणमा रहेको यो वडाको पूर्वमा पथरी खोला वडा नम्बर 7 र वडा नम्बर 4 पर्दछ। यस्तै पश्चिममा डासखोला, उत्तरमा वडा नम्बर 10 र दक्षिणमा वडा नम्बर 4 र वडा नम्बर 8 रहेका छन्। करिब 5 वर्ग किलोमिटरमा फैलिएको यो वडाको आकार अङ्ग्रेजी सी आकारको रहेको छ। वडावासीको मुख्य पेसा कृषि रहेको छ। कृषि बाहेक वडावासीले पशुपालन, व्यापार, ज्याला मजदुरी, रोजगारी र वैदेशिक रोजगारी जस्ता पेसा अङ्गाली रहेका छन्। वडाको मुख्य उत्पादन धान नै रहेको छ। धान बाहेक यस क्षेत्रमा मकै, गहुँ, तोरी, मुसुरो, आलु लगायतका नगदे बालीहरू पनि उत्पादन हुने गरेका छन्। वडावासीले पिउने पानीका लागि ट्युबवेल र इनारको भर पर्ने गरेका छन्। केही अग्लो भाग भएकाले बजार क्षेत्रमा हिउँदको समयमा पानीको अभाव समेत हुने गरेको छ। जनप्रतिनिधि भएर आयौँ, त्यसपछिको कृषिको लागि सिँचाइको कार्यहरू हामीले जारी राख्दै राख्दै अहिलेसम्म काहीँ कुलो, काहीँ पैनी, काहीँ ड्रेन बनाएर सिँचाइको लागि पुर्याउँदै आइरहेको छौँ। वार्डले चाहिँ कृषि औजारहरू चाहिँ वितरण गर्दै आइरहेको छौँ। ट्र्याक्टरहरू भयो, होइन, मोटरहरू भयो, बोरिङहरू भयो, वितरण गर्दै आइरहेको छौँ। फलफुलको बोट बिरुवाहरू, घाँसपातको बिरुवाहरू भयो र बिउहरू भयो, त्यो पनि हामीले वितरण सँगसँगै वितरण गरेर आइरहेको छौँ। हामीले कृषकहरूलाई प्रोत्साहनका लागि बेमौसमी तरकारी खेतीको लागि हामीले बेला बेलामा तालिमहरू पनि दिइरहेका छौँ र सुँगुर पाठाहरू पनि उहाँहरूलाई वितरण गरिरहेछौँ, बाख्रा पाठा पनि वितरण गरिरहेछौँ। यस वडामा जम्मा 1,350 घरधुरी रहेका छन् भने कुल जनसङ्ख्या 6,616 रहेको छ। यसरी हेर्दा 4.9 जना औसत परिवार सङ्ख्या रहेको पाइन्छ। यस वडामा जातीयताको आधारमा जनसङ्ख्याको बनौट हेर्दा विभिन्न जात जातिको मिश्रण रहेको पाइन्छ। संख्यात्मक रूपमा आदिवासी जनजाति 697 घरधुरी रहेका छन् भने ब्राह्मण क्षेत्री 555, दलित 82, तराईका जाति 16 घरधुरी रहेका छन्। जनसङ्ख्याका आधारमा 49.9% आदिवासी जनजाति, ब्राह्मण क्षेत्री 42.7%, दलित 6.2% र तराईका जाति 1.3% रहेको पाइन्छ। यस वडामा जम्मा मतदाता करिब 5,100 रहेका छन्। लिङ्गका आधारमा हेर्दा पुरुष 3,319 जना अर्थात् 50.2% र महिला 3,297 अर्थात् 49.8% रहेको छ। धर्मका हिसाबले हेर्दा यस वडामा हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको पाइन्छ। संख्यात्मक रूपमा हेर्दा हिन्दू धर्म मान्नेहरू 4,676 जना, किराँत धर्म मान्नेहरू 1,195, बौद्ध धर्म मान्नेहरू 667 र इसाई धर्म मान्नेहरू 78 जना रहेका छन्। यस वडामा त्रिपुरेश्वर मन्दिर पुलचोक, किरातेश्वर शिव मन्दिर सरिसरे बजार, लक्ष्मीनारायण मन्दिर गुराँस चोक, रामजानकी मन्दिर आदर्श चोक, धिमाल महाराज ग्रामथान, अनुग्रह मण्डली जरायो टोल र रपी दिपम मण्डली पुलचोक रहेका छन्। वार्ड नम्बर 9 मा चान्छुन 1400 जस्तै घर धुरी छौँ। यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू छन्, विशेष गरी हिन्दू धर्मावलम्बी हुन्, तर सबै धर्मावलम्बीहरू चाहिँ मिलेर हामी आफ्नो संस्कृति, जातीय संस्कृतिहरू, पर्वहरू मनाउने हाम्रो चलन छ। 5 वर्ष कार्यकाल हामीले चलायौँ। जब हामी निर्वाचित भएर आयौँ त्यसपछि
उहाँहरूलाई चाहिने सामग्री अथवा उहाँहरूको वेशभूषा उहाँहरूको संस्कृति बचाउने कुरामा सबैभन्दा ठुलो योगदान जनप्रतिनिधि आएपछि हामीले गर्यौँ। यस वडाको शैक्षिक अवस्था हेर्दा प्रशस्तै सामुदायिक र संस्थागत विद्यालय रहेको पाइन्छ। वडाका सामुदायिक विद्यालयहरूमा सिंहवाहिनी मावि रिगुवा, आदर्श सीता आधारभूत विद्यालय देउराली टोल, श्रीजङ्गा आधारभूत विद्यालय धारापानी कुसे रहेका छन्। संस्थागत विद्यालयहरूमा प्याराडाइज मावि, मोरङ मेरीगोल्ड मावि र स्मार्ट मन्टेश्वरी गरी तीनवटा विद्यालय शनिश्चरी बजारमा रहेका छन्। यस्तै पूर्व क्षितिज एकाडेमी पुल्चो र ब्राइट करियर इङ्ग्लिस बोर्डिङ स्कुल महेन्द्रचोकमा रहेका छन्। यस वडाको मावि तहमा अध्यापन गराउने एकमात्र संस्थागत विद्यालय सिंहवाहिनी मावि रहेको छ। यस वडाको साक्षरता प्रतिशत करिब 90% रहेको छ। स्वास्थ्यतर्फ यस वडामा सरकारी तवरको एकवटा शनिश्चरी स्वास्थ्य चौकी रहेको छ। वडामा अन्य औषधि पसलहरूले समेत स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छन्। अगाडि यहाँको शिक्षा प्रणाली जसरी चलेको थियो त्यसलाई थोरै परिमार्जन गर्नका निम्ति हामी लागि पर्यौँ। बोर्डिङ विद्यालयहरूसँग कम्पिटिसन हुँदै अङ्ग्रेजी माध्यमको पढाइ सुरुवात भएको छ। अहिले 5 कक्षासम्म सञ्चालन भएका आधारभूत विद्यालयहरू जो आदर्श सीता र श्रीजङ्गा प्राथमिक विद्यालय धेरैमाझिकै छ, प्रावि लेभलसम्म अङ्ग्रेजी माध्यमदेखि नै पढाइ सुरु भएको छ भने माध्यमिक विद्यालय श्री सिंहवाहिनीमा क्लास 10 नै मिक्स मिडियम आदि अङ्ग्रेजी र आदि नेपाली माध्यम हुँदै क्लास सञ्चालन भइरहेको पाइन्छ। सरकारी विद्यालयमा हामी आउँदाखेरिको अवस्था भन्दा शैक्षिक सुधार गर्नका निम्ति प्रत्येक विद्यालयलाई हामीले प्रत्येक आर्थिक वर्षमा आर्थिक विनियोजन गरेर नै शैक्षिक स्तर उकास्नुपर्छ भनेर हामी लागि पर्यौँ। विद्यालयहरूमा विज्ञान प्रयोगशाला, खेलकुद सामग्री, शैक्षिक गुणस्तरको मात्रा उकास्नका निम्ति हामीले विद्यालयमा अनेक कार्यहरू गऱ्यौँ। अनुकूल हुने खालका जाडो समयमा स्वेटरहरू वितरण, विद्यार्थीहरूलाई ब्याग वितरण कार्यक्रम सञ्चालन गर्दै आयौँ र अहिले विद्यालयमा विद्यार्थीहरूको पढाइप्रतिको आकर्षण बढ्दो छ। हाम्रो वडाको शैक्षिक स्तर हेर्ने हो भने 90%भन्दा बढी मान्छेहरू साक्षर भएको पाइन्छ। यस वडामा बैङ्क तथा वित्तीय संस्थाहरू पनि प्रशस्तै रहेका छन्। वडाको शनिश्चरी बजारमा सप्तकोशी डेभलपमेन्ट बैङ्क लिमिटेड रहेको छ। यस्तै वडामा शनिश्चरी बचत तथा ऋण सहकारी, तलेजु बचत तथा ऋण सहकारी, अग्रसर बचत तथा ऋण सहकारी, गृहलक्ष्मी बचत तथा ऋण सहकारी, मनकामना र लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्थाका सेवा कार्यालयहरूले पनि वित्तीय कारोबार गरिरहेका छन्। वडामा सुरक्षा व्यवस्था चुस्त राख्नका लागि प्रहरी चौकी कुसे चौरीले उत्कृष्ट भूमिका खेलिरहेको छ। वडामा मानवीय तथा प्राकृतिक प्रकोपका घटनाहरूमा प्रहरीले भूमिका निर्वाह गर्दै आएको छ। वडामा आरबी ड्रिमल्यान्ड, डोर कन्स्ट्रक्सन, भीमसेन कास्टमिल, देवीको कास्टमिल, विश्वकर्मा बाबा समिल र रिक्वा फर्निचर लगायतका उद्योगहरू रहेका छन्। वडाको विकास निर्माणको अवस्था द्रुत गतिमा अगाडि बढेको छ। यस वडामा जनप्रतिनिधि आए पश्चात वडाका हरेक क्षेत्रमा सडक सञ्जाल जोड्ने काम भएका छन्। बुद्धमार्ग 500 मिटर कालोपत्रे, सिंहवाहिनी मावि दक्षिण 1 किलोमिटर ड्रेन सहितको बाटो स्तर उन्नति, रेडक्रस स्वास्थ्य चौकी जोड्ने बाटो करिब 1 किलोमिटर कालोपत्रे, सिंहवाहिनी मावि पूर्व कल्बर तथा बाटो स्तर उन्नति, वडा नम्बर 10 सिमाना दक्षिण धिमाल महाराष्ट्र हुँदै जाने बाटो स्तर उन्नति, वडा कार्यालय कम्पाउन्ड, गेट निर्माण, ट्रस र पेवल लगाउने काम भएको छ। यस्तै सरिसरी बजारलाई व्यवस्थित बनाउनका लागि बजारमा टहरा निर्माण र ग्राभेल गर्ने काम भएको छ। किरात याकथुम टोलमा बाटो स्तर उन्नति, ढुङ्गेल चोक नजिक होलीमा कल्बर्ट निर्माण, जनता चोक पूर्वको र दक्षिणको बाटो स्तर उन्नति, प्रगति चोक सिकारी टोल बाटो, महेन्द्र चोक महाराजस्थान हुँदै डाँसखोला जोड्ने बाटो, डाँसखोलामा रहेको खेल मैदान, बिहिबारे पैनीको डिलको बाटो, डाँसखोलामा रहेको घाट जाने बाटो, सिंहवाहिनी मावि हुँदै जरायो टोल जाने बाटो, गुराँसचोकबाट पश्चिम विकल्प ज्ञान केन्द्र जोड्ने बाटो स्तर उन्नति र डाँसखोलामा रहेको घाटमा टहरा निर्माण भएको छ। हामी जनप्रतिनिधि भएदेखि अहिलेसम्म हामीले सञ्चालन गरेका बजेटहरू 74-75 70 लाख, 75-76 75 लाख
76-77 में 1 करोड़ र 77-78 में 75 लाख र 78-79 में 87,50,000 रहेको छ। यसमध्येमा हामीले यस वडाभित्र भौतिक पूर्वाधार अन्तर्गत वडाभित्र कालोपत्रे हामीले 3 किलोमिटर गरेका छौँ र यसै गरी भौतिक पूर्वाधारको अन्तर्गत ग्राबिल हाम्रो वार्डभित्र 7 किलोमिटर गरेका छौँ र यसै गरी हामीले शैक्षिक क्षेत्रहरूलाई पनि हामीले अलिकति शिक्षा सुधार अन्तर्गत बजेटहरू हामीले लगाएका छौँ र यसै गरी हामीले यस वडा कार्यालयलाई स्तर उन्नतिको कामहरू सबैभन्दा अलिकति गुणस्तर गरेको हामीले महसुस गरेका छौँ र हाम्रो यस वडाभित्र रहेको हाट बजार संसारे हाट खोला अन्तर्गत हामीले पनि स्तर उन्नति अरूको दाँजोमा अलिकति सन्तुष्ट हिसाबले नै गरेको जस्तो महसुस गरेका छौँ। यस वडामा कृषि उपजका लागि 13 वटा सिँचाइ पैनीहरू रहेका छन्, जसलाई सञ्चालनका लागि प्रतिनिधि आउनुभन्दा अगाडि निकै कठिन थियो, तर अहिले सम्पूर्ण पैनीहरू निरन्तर सञ्चालनमा रहेका छन्। कृषिका लागि वडाले समय समयमा बिउ बिजन पनि वितरण गर्दै आएको छ। वडामा युवा बालबालिका तथा अन्य लक्षित वर्गका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। वडाले युवा बालबालिका, महिला, दलित, ज्येष्ठ, अपाङ्ग, आदिवासी जनजाति, माता सम्मान लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। वडाले सरसफाई तथा स्वच्छताका लागि शौचालय नभएका घरहरूलाई शौचालय निर्माण, ट्युबवेल नभएका घरहरूमा ट्युबवेल निर्माण लगायतका कामहरू पनि अगाडि बढाएको छ। वडाको मुख्य बजार सनिसरी बजार नै हो, तर पथरी बजार र मुख्य राजमार्गसम्म पुग्नका लागि वडाका गान्धी मनमोहन मार्ग, बुद्ध मार्ग र देउराली कुसे सनिसरी मार्ग लगायतका मार्गहरू रहेका छन्। वडा कार्यालय लामो समयदेखि भाडामा रहेको कोठाहरूमा बसेको थियो। साँगुरो कोठाहरूबाट वडावासीलाई सेवा दिन कठिन भएपछि सक्रियताका साथ नगरका नयाँ भवनहरूमध्येकै पहिलो भवनका रूपमा वडा कार्यालयले भवन निर्माण गरेको छ। ग्राउन्डमा पेबल सहित व्यवस्थित वडा भवनबाट सेवा प्रदान गरिरहेको छ। भवन निर्माण पश्चात वडामा सेवा लिन आउने सेवाग्राहीलाई सेवा प्रदान गर्न सहज भएको छ। यसका साथै वडाले विभिन्न समयमा गराउने सिपमूलक तालिम, गोष्ठी तथा छलफलका लागि तालिम हल खोज्नुपर्ने बाध्यता पनि हटेको छ। हामी जनप्रतिनिधि भएर आइकन चाहिँ लक्षित वर्गको कार्यक्रम हामीले यो 4-5 वर्ष अवधिभित्र चाहिँ जस्तै हामीले महिलाको सिप विकास कार्यक्रम र जनजातिको सिपमूलक कार्यक्रम र दलितको पनि त्यस्तै गरेर र ज्येष्ठ र बालबालिका सबैलाई समातेर हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले माता तीर्थ औँसी आमा कार्यक्रम पनि अहिलेसम्म हामीले नछुटाइ ज्येष्ठलाई समेटेर ल्याइरहेका छौँ। वडामा सेवा लिनका लागि आउने सम्पूर्ण सेवाग्राहीहरूले छिटो, छरितो र सहज तरिकाले सेवा पाइरहेका छन् भने वडाले गर्ने विभिन्न प्रकारका सिफारिस, समय समयमा गराउने तालिम, गोष्ठी तथा कार्यक्रमहरूमा वडाका प्राय सबैजसो वडावासीहरूको सहभागिता रहने गरेको छ। वडामा वडा अध्यक्ष, वडा सदस्यहरू तथा वडाका कर्मचारी बीच सुमधुर तथा आत्मीय एवं प्रगाढ सम्बन्धले प्रत्येक कार्यलाई कुशलतापूर्वक समाधानमा सहयोग पुगेको र वडाका योजनाहरू कार्यान्वयनमा सहजता भएको कुरा वडा सचिव दीर्घराज राय बताउनुहुन्छ। जन्म अब एभरेजमा 40-50 सम्मको मासिक रूपमा भएको हाम्रो डाटाबाट देखिन्छ। मृत्यु 10-12 देखिन्छ। विवाह त्यही 8-10 को एभरेजमा देखिन्छ भने बसाइसराई 6-7 को देखिन्छ आउने जाने गरेर। सम्बन्ध विच्छेद मासिकमा एभरेजमा 1-2 त्यस्तै मात्र देखिरहेको छ। कर्मचारीको हकमा हामी जम्मा 3 जना छौँ। म 1 जना वडा सचिव र 2 जना कार्यालय सहयोगी हुनुहुन्छ। उहाँहरूलाई पनि 1 जनालाई दर्ता चलनीमा राखेको छु, 1 जनालाई चाहिँ कम्प्युटरमा राजस्वमा बस्नु भएको छ। सहज रूपले हामीले सेवाग्राहीलाई चाहिँ सन्तुष्ट दिएका छौँ भने हामीले मैले अपेक्षा लिएको छु। हालसम्म चाहिँ अब कुनै त्यस्ता अब अवरोधका कुराहरू, कुनै त्यस्ता
अब गुनासाका कुराहरू न कुनै कर्मचारीले मलाई सुनाएको छ न कुनै जनप्रतिनिधिहरूले तपाईँको गुनासो आएको छ भनेर मलाई अहिलेसम्म दिनुभएको छैन। जहाँसम्म मलाई लाग्छ 9-9 वडाका सेवाग्राहीहरू वडा कार्यालयबाट हाम्रो कामबाट सन्तुष्ट नै हुनुहुन्छ भन्ने जस्तो मलाई मेरो अपेक्षा हो मलाई लाग्छ। हालसम्म जनप्रतिनिधिसँग कुनै पनि अहिलेसम्मको अवस्थामा चाहिँ अब मनमुटावदेखि लिएर अन्य कुराहरूमा कुनै कुराहरू भएको छैनन्। सबै हाम्रो सरसल्लाहबाट नै भएका छन् र सबै कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो टिमले नै बसेर वडा समितिको टिम बसेर त्यो टिमले कसरी जाने के गर्ने कसरी जाने उहाँहरूले पञ्जीकरणमा पनि मलाई त्यसरी नै सहयोग गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ कार्यालयका कुराहरूमा पनि मैले त्यसरी नै उहाँहरूलाई एकअर्काको सहयोगबाट हामी यसरी चलाएका छौँ र त्यही सहयोगको कारणले नै होला सायद अहिले अब 78-79 योजनाहरूमध्ये लगभग हामी 80%भन्दा माथि योजनाहरू सञ्चालन गरेर सम्पन्न भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूको सेटमा अहिले एकदम हामीसँग तालमेल राम्रो भएको छ। हामीसँग उहाँहरूको कुनै गुनासो छैन र हामीले पनि कर्मचारीहरू हामी 3 जना छौँ 3 जनाले पनि उहाँ कसैसँग पनि हाम्रो कुनै गुनासाहरू छैनन्। उहाँहरूले हामीले आवश्यक ठान्यो कार्यालयले ठानेको अवस्थामा कर्मचारीले मात्रै काम गर्न नसक्ने अवस्थामा पनि जनप्रतिनिधिहरूलाई बोलाउँदाखेरि उहाँहरू आउनुभएको छ बस्नुभएको छ हामीलाई सहयोग गर्नुभएको छ र सबै कुराहरू मिलेरै काम गरेको छ। हामी सेवाग्राहीको कुरामा अफिसका कुराहरूमा अफिसै टाइम कुरेर बस्दैनौँ हामी बिहान बेलुका दिउँसो बिदाको दिन पारेर भए पनि हामी जनप्रतिनिधि कर्मचारीहरू बसेर सहयोग गरेर एकअर्कापट्टि हामी चाहिँ परिपूरक भएर काममा अगाडि बढेका छौँ। त्यस्तो कुनै हामीसँग कामहरू अड्किने हुने छैन अहिलेसम्म। अब सेवाग्राहीको हकमा पनि उहाँहरूको आफ्नै काम कारणले गर्दाखेरि आवश्यक कागजात नल्याएर फर्किनु स्वाभाविक हो तर उहाँहरूको आएको कामलाई चाहिँ कागजपत्र पुगेको अवस्थामा आवश्यक कागजातहरू उहाँहरूले खोजेको अवस्थाका कागजहरू उहाँहरूले ल्याएको अवस्थामा कुनै पनि सेवाग्राहीहरू हाम्रो कारणले हाम्रो कार्यालयको कारणले फर्किनु भएको छैन। कहिलेकाहीँ प्राविधिक त्रुटिहरू हुन्छन्। प्राविधिक त्रुटि भनेको हाम्रो नेटको समस्या छ। नेटको समस्याले कहिलेकाहीँ समस्याहरू आउँछन्। त्यो समस्यादेखि बाहेकका अन्य कुनै पनि अवस्थामा चाहिँ हामीले सेवाग्राहीलाई चाहिँ रुखो बच्चन या भोलि आइज भनेर हामीले कहिले पनि फत्ता गरेका छैनौँ। सकेसम्म बस्नुहोस् नेट चलो भने तपाईँहरूको काम गरिदिएर पठाइन्छु भनेर पञ्जिकाको कुराहरूमा पनि मैले यो कुरालाई भनेको छु र अहिलेसम्म उहाँहरू पनि अब यही त्यही कारणले चाहिँ फर्किनु भएको छैन उहाँहरूको आफ्नो व्यक्तिगत कारणभन्दा बाहेक। स्थानीय तहको निर्वाचनपछि हरेक सुविधाहरू जनताको घर घरमा पुर्याउनका लागि जनप्रतिनिधिहरू लागि परेका छन्। वडाको चौतर्फी विकासमा यो वडा लागि परेको छ। सामाजिक आर्थिक शैक्षिक भौतिक खेलकुद लगायतका अनेकौं गतिविधिमा वडा नम्बर 9 अब्बल रहेको छ।